र म जहाँ जान्छु 2 पल्ट भयो सरप्राइज मलाई खाली निमन्त्रणा दिएको थियो आज आउनुपर्छ भन्ने। यहाँ आउने बित्तिकै फेरि तपाईँ 5 मिनट बोलिदिनुहोस् ल, अस्ति पनि त्यस्तै भयो रोइलीमा। र आज पनि म एउटा शिक्षिका भएको कारणले गर्दा म सक्दिनँ बोल्दिनँ पनि भन्नु छैन, मलाई भन्नु हुँदैन, मैले बोल्नै पर्छ। तर म त अभिभावकलाई, विद्यार्थीहरूलाई, मेरो शिक्षक शिक्षिकालाई सम्बोधन गर्नु पो मलाई सजिलो हुन्छ त्यही विभागमा भएकोले। तर यो आजको जुन चाहिँ अब एउटा राजनीतिक छ यसमा अलिकति मेरो अभ्यास छैन र पनि राम्रो सोच र राम्रो विचार भएको यो राजनीतिकले गर्दा हामीले यसलाई अन्तर्हृदयबाट नै हामीले यसलाई स्वागत गर्दै अन्तर्हृदयबाट लिएर अघि बढेका छौँ। हामी शिक्षक वर्गले हामीले सहयोग दिइरहेका छौँ राम्रो सोच र राम्रो विचारलाई। र भर्खरै भन्नुभएको मेरो मनमा जे आउँछ त्यही नै म भन्ने छु, कतै भुल भए क्षमा चाहन्छु। र विशेष गरी यो जुन चाहिँ सङ्कल्प मलाई त्यो पनि थाहा थिएन, सङ्कल्प सम्मान त भन्नु त भयो तर के सङ्कल्प हो त्यो कतिवटा कुरोहरू है हामी अहिले स्कुलको हेड भएकोले गर्दा रात 3 वर्षमा आज यो गर भोलि यो गर डिपार्टमेन्ट पढ्ला त्यही हेर्दै ठिक्क आज पनि मेरो एउटा थियो र मैले खालि पोस्ट मात्रै गरेँ स्टाफलाई, केही भन्नु पाइनँ, अडियो गरेर भन्नुपर्ने यहाँ आउनु हतार है। र यो यहाँ आएर बुझेँ मैले सङ्कल्प जुन चाहिँ सम्मान चाहिँ हाम्रा अध्यक्ष महोदयले दिएको यो अति राम्रो विषय रहेछ। र उहाँले हालैमा कालिम्पोङमा एउटा साङ्गठनिक एउटा पार्टीको जुन चाहिँ सभामा निर्णय लिनुभएको जुन चाहिँ 2वटा कुरा मैले यहाँ बुझ्नमा आएँ। अहिले अनुप्रधान गुरुमाले भन्नुभयो, 1 नम्बर भारत नेपालको सन्धि 1948 को अनि नेपाल भारतको सन्धि 1950 को जुन चाहिँ छ यो एउटा गलाको हड्डी जस्तै क्या, त्यसलाई निल्नु कि फ्याँक्नु कि हो त्यस्तो अहिले त्यस्तै चर्चा परिचर्चा भइरहेको छ र उहाँले निकाल्नु हुँदैछ, एकदमै राम्रो कुरो। र उहाँको जुन सङ्कल्प चाहिँ के रहेछ भन्दाखेरि यहाँ अहिले आएर बुझेँ कि उहाँले जबसम्म यो कुरो फत्ते म पार्न सक्दिनँ म यसमै लागि पर्छु र म कुनै चुनावमा म लड्ने छुइनँ भन्ने यो त अति एउटा त्याग सेक्रिफाइस। मान्छेले सब कुरो गर्नु सक्छ तर सेक्रिफाइस गर्नु चाहिँ बहुत साह्रो पर्छ प्रत्येक कुरोमा, इभन एउटा सानो खानेकुरोमा। सधैँ मिट मासु खाने मान्छेलाई तिमीले 1 महिना 2 महिना यो मासु चाहिँ नखाऊ भन्दा कस्तो साह्रो पर्छ भने यो एउटा चुनाव अथवा यो पद यो चौकी भन्ने कुरा त झन् अहिलेको उयसमा है मान्छे एउटा जाति हो यस्तै नै छ, हामीले कसैलाई दोषाउनु पनि भएन। र यो यस्तो स्थितिमा पनि उहाँले एउटा सङ्कल्प हुनुभएको छ कि म यो उसमा हिँड्दिनँ जबसम्म यसलाई म फत्ते पार्दिनँ, म यसको निम्ति कतिसम्म सक्छु म बाँचिन्जेल म लागि पर्छु भन्ने जुन चाहिँ सङ्कल्प। अर्को 2 नम्बर कि नर्थ इस्टमा हाम्रो गोर्खा टेरिटोरियल जुन चाहिँ छ गोर्खाल्यान्ड टेरिटोरियललाई पनि नर्थ इस्टमा काउन्सिलमा अन्तर्भुक्त गर्नुपर्ने हो नि त, किनभने हाम्रो र नर्थ इस्टमा के फरक छ, त्यही जलवायु त्यही बसोबासो त्यही रीतिरिवाज हाम्रो धेरै मिल्न जान्छ, डाँडा काँडा खोप्छ, त्यही जाडो त्यही डाँडा छ, बाटोघाटो सबै मिल्छ र उनीहरूलाई चाहिँ नर्थ इस्टमा हालेर धेरै कुरोको सुविधाहरू फेसिलिटी छ भने आज हाम्रो दार्जिलिङ जुन चाहिँ टेरिटोरियलमा हामी त्यसको केही पनि पाएको छैनौँ। र यसै कारणले यो पनि एउटा संवैधानिक अधिकारभित्र पर्छ र यो कुराको निम्ति उहाँले अघि बढेर एउटा फत्ते गर्ने एउटा सङ्कल्प लिनुभएको यो अति उत्तम भारतभरिको गोर्खाहरूको निम्ति एउटा ऐतिहासिक क्षण साँच्चै नै यो सुनौलो अक्षरले लेखिनेछ भविष्यमा। र विशेष गरी मलाई यहाँ भन्नु केही छैन, सरको जुन चाहिँ सङ्कल्प छ यो एकदमै राम्रो, हामीले एउटा सराहना लिनुपर्ने, उहाँलाई यसमा सम्मान दिनुपर्ने नै रहेछ। र हामी नारी मोर्चाले नारी दिदीबहिनीहरूले पनि उहाँको यस सङ्कल्पमा हम हैसे लागेर साथ दिने हामीले आजको दिनमा प्रण गर्नुपर्ने यहाँ देखा परिरहेको छ। यो छाती मेरो बगेको छ छहरा रगतमा मेरो, पखेरामा जन्मे टाकुरामा खेल्ने म झुक्दै नझुक्ने गोर्खाको छोरी। धन्यवाद। यो गीत हो हजुरहरूले सुनिरहनु भएको हो, यो हामी गोर्खा जाति हौँ, यसमा मैले गोर्खेको छोरी भनेर भने, खासमा यसमा नेपालीको छोरो भनेर चाहिँ गीतमा नेपालको गीत हो। र हामी गोर्खे जाति हामी कहिले पनि पछि हट्ने जाति होइनौँ। र विशेष गरिकन म 1-2 कुरा भन्न चाहन्छु। म भर्खरै मात्रमा यो पार्टीमा जोइन गरेको हुँ।
अस्ति 9 तारिक मात्रै हो, 1 महिना पनि पुगेको छैन। त्यसैले गर्दा म यो अहिले यसमा पस्दाखेरि कता डाडु छ, कता पन्यु छ, कता किचन छ, मलाई त्यति साह्रो अहिले आइडिया आएको छैन हो। अब त्यो पहिला मैले याद गर्नु पर्यो, त्यस कारण म अलिक बोल्न सक्छु होला है यो विषयमा। त्यसले गर्दाखेरि म तपाईँहरूसित यसमा एउटा फर्मल प्रोग्राम हुँदाहुँदै पनि म एउटा दिदीबहिनीहरू जस्तो भएर बात मारेर नै म 2 शब्द भन्न चाहन्छु हजुरहरूलाई। सर्वप्रथम हामी राजनीतिमा किन आएका हौँ? जतिमा आउनुभएको छ राजनीतिमा हुनुहुन्छ अहिले, गोजमुमु विनय खेमा भन्छ, अस्ति सरले भन्नुभएको विनय खेमा भन्छ, मलाई भन्नु हुँदै थियो हो। र यो विनय खेमामा किन आउनु भएको है? राजनीतिमा हामी किन आउँछौँ? आफ्नो आफ्नो विचार छ नि है, कोही के कारण आउँछ, कोही के कारण आउँछ, आफ्नो आफ्नो विचार लिइकन राजनीतिमा पस्छौँ नि हामी। हतपत राजनीतिमा पस्दैन पनि, धेरैजना मान्छे राजनीति पस्दै किन भन्दाखेरि यो डटी गेम हो, पोलिटिक्स इज अ डटी गेम भनेर भन्छ। त्यसले गर्दाखेरि तर डटी गेम होइन नि, पोलिटिक्स त यति साह्रो प्योर चिज हो जसले चलाउने मान्छे चाहिँ डटी हुनु हुँदैन। आजसम्म चाहिँ चलाउने मान्छे डटी भएको कारणले गर्दाखेरि चाहिँ यो राजनीति चाहिँ यस्तो भएर गएको हो नि त। त्यसैले गर्दा यो जुन चाहिँ पार्टी छ यसले नयाँ सोच र नयाँ विचार लिइकन उभिएको कारणले गर्दा मैले पनि यो पार्टीलाई एउटा सानो टेवा दिन सक्छु कि भन्न खातिर यो पार्टीमा जोइन गरेकी हुँ। त्यसैले गर्दाखेरि अब तपाईँ हामी दिदीबहिनी भइगयौँ, एउटै आँगनमा बस्ने, एउटै कमरामा बस्ने, आँटी नाटी भयो भने त्यो कमरामा बसौँ होइन। झगडा पनि हुन्छ, दिदीबहिनी जहाँ बेसी हुन्छ झगडा हुन्छ, आफ्नै घरको दिदी पनि झगडा हुन्छ, बढाल्नुमा झगडा हुन्छ, पकाउनुमा झगडा हुन्छ, भाँडा मोल्नुमा झगडा हुन्छ होइन, हुन्छ नि। तर त्यसलाई सम्हाल्ने एउटा आमा हुन्छ नि त होइन। आमाले चाहिँ ठिकसँगले सम्हालिदियो भनेदेखि चाहिँ त्यो घरको छोरीहरू ठिकसँगले ठिक बाटोमा लागेर जान्छ नि त। त्यसै कारणले गर्दा म यसमा आएँ अनि आफ्नो जाति, आफ्नो भूमि र आउने सन्ततिको भविष्य सुरक्षित राख्नको खातिर म यो पार्टीको राम्रो विचार देखेर चाहिँ यसमा म एन्ट्री गरेको हुँ। अनि नयाँ सोच, नयाँ विचार उभिएर पार्टीमा नैतिकता र सिद्धान्तलाई प्राथमिकता दिएको यो पार्टीमा मैले देखिरहनु भएको छ। जुन पार्टीमा आदर्श र नैतिकता अनि डिसिप्लिन भन्ने हुँदैन त्यो पार्टी भत्केर जान्छ, कहिले पनि राम्रो हुँदैन। भने नि रात दिनको लडाइँ झगडा सम्हाल्दा र अनेक किसिम गर्दा नै त्यो बितेर जान्छ, समय नष्ट भएर जान्छ। अनि देख्दैछौँ हामी समय छिटो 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 बितेर जाँदैछ। मान्छे छिटो भएको हो कि समय छिटो भएको भन्नै सकेको छैन। अब यस्तो लाग्छ हामीलाई समय एकदम छिटो बितेर जाँदैछ, केही गरेको छुइनँ। आज म यो रिटायर भइसकेको, म एउटा शिक्षिका हुँ होइन, रिटायर भइसकेको हुँ। रिटायर भइसकेर मैले केही गरेको छुइनँ। अब डाँडाको घाम भइसक्यो र पनि मैले केही गरेको छुइनँ। यो समय के छिटो बितेर गएको भन्ने जस्तो लागिबस्छ र हतार लागिरहेछ। मलाई धेरै काम गर्नु छ जस्तो लागिरहेछ। र पार्टीमा एउटा कुरा के हुन्छ भन्दाखेरि अर्काको कमजोरी देखाउने बेसी हुँदैन। पहिला आफ्नो कमजोरी पनि हेर्नु पऱ्यो नि। आफ्नो कमजोरी पहिला आफूले सच्याउनु पऱ्यो। आफ्नो भित्र कुन कमजोरी चाहिँ के छ त्यसलाई पहिला सच्याउनु पऱ्यो। त्यसलाई बाहिर उजागर गरेर सच्याउनु होइन, भित्र नै सच्याउनु पऱ्यो नि। सच्याइकन चाहिँ त्यो गर्नु सक्यो भनेदेखि चाहिँ पार्टी एकदमै माथि उठेर जान्छ। यो मेरो अनुभवले भनेको कुरा हो, मेरो अनुभवले। अनि भौतिक विकास मात्र होइन, मान्छेले मानसिक विकास पनि ल्याउनुपर्छ नि। भौतिक विकासले मात्र केही पनि हुँदैन। मानसिक विकास मान्छेमा जबसम्म आउँदैन तबसम्म चाहिँ केही उन्नति हुन सक्दैन। त्यसको निम्ति जनता सचेत हुनु पर्यो नि। जनता सचेत छैन भनेदेखि चाहिँ कहिले पनि जति नै गरोस् न लिडरले, त्यो पार्टीको कार्यकर्ताले जति नै गरोस् न, त्यो कहिले पनि उन्नति विकास गर्नु सक्दैन। हम्मे पर्छ, साह्रो पर्छ। र नारीको निम्ति भन्नु सक्दा हिजोआज त के भइरहेको छ हेर्नुहोस् है, वुमेन आर कमिङ। नानीहरू आउँदैछ है। संसारको आधा जस्तो भागमा नै नारीहरू प्रेसिडेन्ट र प्राइम मिनिस्टर बनेको छ, थाहा छ नि तपाईँहरूलाई होइन। संसारको आधा भाग नै आज नारीले लिड गरेर रुल गरेर लाँदैछ र त्यो पुरुषलाई च्यालेन्ज हुँदैछ। दाजुभाइहरूलाई अलिक साह्रै पर्छ होला है। अब दिदी बहिनी अगाडि बढ्दैछ र हाम्रो यो गोर्खे नारी पनि कम छैन।
गोर्खे नारीको इतिहास त नेपालको नालापालेदेखि नै त्योभन्दा अगाडिदेखि नै सुरु भएको हो। हामी कस्तो छौँ, वीर छौँ तर अलिकति मूर्ख छौँ नि है। अब चाहिँ अबको समयमा चाहिँ शिक्षित पनि छौँ अनि नारी शिक्षित हुनुपर्छ। नेपोलियनले भन्नुभएको छ नि, कोक्रो हल्लाउने हातले विश्व चलाउन सक्छ भनेर चाहिँ नि। साँच्चै नेपोलियनले नारीलाई चिनेका थिए नि, आदर पनि गरेका थिए। नारीलाई आदर पनि चाहिन्छ नि त, होइन? आदर पनि गरेका थिए, चिनेका पनि थिए। नारीको शक्ति कस्तो छ, आज नारी सशक्तिकरण भनेर कस्तो हुङ्कार मचिरहेछ संसारमा भनेपछि हामी गोर्खे नारी पनि कम छैनौँ उनीहरूभन्दा। हामी पनि अगाडि बढ्नुपर्छ र यसको निम्ति चाहिँ हामीलाई त्यही हो। नारीहरूलाई अघि यहाँ गुरुआमाले भन्नुहुँदै थियो, डिसिप्लिन। टिचरहरूलाई त नम्बर 1 डिसिप्लिनै चाहिन्छ होइन? र डिसिप्लिन, आदर्श अनि सिद्धान्त, यसमा बस्यो भनेदेखि हामीले हाम्रा दाजुभाइलाई काँधमा काँध मिलाएर अगाडि बढ्न लानु सक्छौँ। अनि म हाम्रो अध्यक्षज्यूले जुन चाहिँ सङ्कल्प गर्नुभएको छ त्यो सङ्कल्पमा उहाँको विचारलाई, नयाँ सोच र नयाँ विचारले गर्दा नै यो सोच पनि उत्पत्ति भएको होला। अस्ति उहाँले कालिम्पोङमा भन्नुहुँदै थियो, कसैले अबदेखि भाषणमा चाहिँ कसैलाई गाली नगर्नु। गाली गर्ने हुँदाखेरि मैले धेरै म पछाडि परेँ भनेर भन्नुहुँदै थियो। गाली चाहिँ नगर्नु, मैले गाली गर्दाखेरि मेरै क्षति भयो भनेर भन्नुहुँदै थियो। ठिक कुरा लाग्यो मलाई। अर्कालाई गाली गरेर केही हुँदैन होइन, त्यो गाली फर्केर आफैमा आउँछ नि त। त्यसले गर्दाखेरि हामी अर्कालाई पनि शुभै होस् भनौँ न, होइन? मुखमा शुभै होस्, ठिक छ। गर्नुपर्ने कुरा त आफ्नो कार्यक्रम हो नि। हामीले आफ्नो कार्यक्रम ठिकसँगले गर्नु भनेदेखि हामी अगाडि बढेर जान सक्छौँ। अनि उहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु अनि शुभकामना पनि दिन चाहन्छु। जुन सोच राखेर उहाँले यो 1949 भुटानको अनि 1950 को सन्धिलाई लिएर जुन काम गर्नुहुँदैछ, यो भूमिको निम्ति गर्नुहुँदैछ, त्यो काम सराहनीय काम छ। सायद आजसम्म यो विषयमा कसैले सोचेको पनि थिएन होला, कसैको सोचमा आएको पनि थिएन होला, तर उहाँले यो सोच विचार गर्नुभयो। गुरुआमाले अघि भन्नुभएको जस्तै एउटा इलेक्सनसम्म पनि लड्दिनँ भनेर उहाँले कालिम्पोङमै भन्नुभएको थियो। अनि मान्छेलाई मासु खानु छोड्दै भन्दा कस्तो हुन्छ, त्यस्तो गुरुआले भन्नुभएको थियो अघि है। त्यस्तै प्रकारले उहाँले अब एउटा तपस्या नै गरे, यसको निम्ति तपस्या गर्नु पर्यो, एउटा अलग्गै बसिरहेकन संयम लिनु पर्यो। र यो विषयमा उहाँले जुन काम गर्नुहुँदैछ, हामी कालिम्पोङ डिस्ट्रिक्टको तर्फबाट समग्र नारी अनि हामी समग्र कालिम्पोङको जनताको तर्फबाट उहाँलाई धेरै धेरै शुभकामना अनि बधाई दिन चाहन्छु। र योभन्दा बेसी म बोल्न सक्दिनँ। उहाँहरूको धेरै होला अझै कार्यक्रम अगाडि छ र इमान्दारीले काम गर्नुपर्छ। हामीले यदि इमान्दारीले काम गरेका छौँ भनेदेखि राति सुत्दाखेरि स्लिपिङ ट्याब्लेट पनि खानु पर्दैन, रक्सी पनि पिउनु पर्दैन है। अनि अन्तमा म विशेष मेरो दिदीबहिनीलाई, नारीहरूलाई यही भन्न चाहन्छु, शान्त सागर नठान मलाई। सानो कविता अलिअलि लेख्छु। शान्त सागर नठान मलाई, यसको अथाह गहिराईमा प्रलय ल्याउने शक्ति छ। जय गोर्खा। धन्यवाद। आजको विशेष कार्यक्रमपट्टि हामी अब जान लागिरहेका छौँ र यो कार्यक्रम राख्नुको औचित्य म यहाँ छोटकरीमा राख्न गइरहेकी छु। राजनीतिको विशेष लक्ष्य हुन्छ जनसरोकार। जनसरोकारको आफ्नै डाइमेन्सन हुन्छ। समयकाल र परिस्थितिले जनसरोकार र जनमुद्दाको आयाममा फेरबदल ल्याउँछ। हामीले पारम्परिक राजनीतिको बाटो त्यागिसकेका छौँ। हामीले पार्टीलाई नेताको पार्टीबाट अलग गरेर जनताको पार्टी बनाइसकेका छौँ। यसैले पारम्परिक राजनीतिले स्थापना गरेको मूल्य, मान्यता र चरित्रहरूबाट बाहिर निस्केर व्यावहारिक र परिणामजन्य सिद्धान्तको बाटोमा हिँड्नको निम्ति सङ्कल्प गर्न आज हामी यहाँ भेला भएका हौँ।
सृष्टिको पहिलो खुड्किली नारी हो, सृष्टिको पहिलो खुड्किली नारी हुन्। यसैले अध्यक्ष विनय तामाङज्यूले चुन्नु भएको सैद्धान्तिक लडाइँलाई लक्ष्यसम्म पुर्याउने प्रतिबद्धताको पहिलो खुड्किलो गाड्न नारी मोर्चाले यो सङ्कल्प सम्मानको पहल कदम गरेका हौँ। आज सङ्कल्प गरौँ, पार्टीको काँधमा हाम्रो भूमिलाई संवैधानिक न्याय दिलाउने जिम्मेवारी छ। त्यही जिम्मेवारी हामी हरेकले आज काँधमा हाल्ने सङ्कल्प गरौँ। यो विशेष अवसर नारी मोर्चालाई प्रदान गर्नुहुने अध्यक्ष विनय तामाङज्यूलाई यो जुन सङ्कल्प सम्मान प्रदान गरिरहेका छौँ त्यो सम्मान पत्र म पठन गरिरहेकी छु। गोर्खा जनमुक्ति नारी मोर्चा केन्द्रीय समिति सङ्कल्प सम्मान। एक जोकमा एक दिन एक चोट आउँछ, उलट पुलट उथल पुथुल हेरफेर ल्याउँछ। एक जुगमा एक दिन एक चोट आउँछ, उलट पुलट उथुल पुथुल हेरफेर ल्याउँछ। गोपाल प्रसाद रिमाल। माननीय पार्टी अध्यक्ष विनय तामाङ महोदय, यहाँको राजनीतिक प्रतिबद्धता, सिद्धान्त र विचारधारामा कवि गोपाल प्रसाद रिमालले व्यक्त गर्नुभएको उक्त भविष्यवाणी व्यावहारिक बन्न लागिरहेको हामीले अनुभूत गरेका छौँ। यहाँको सिद्धान्त छ, जातिलाई मुक्ति दिलाउन अघि भूमिले संवैधानिक न्याय पाएको हुनुपर्छ। अहिलेसम्मका नेतृत्वले जमिन तयार नगरी घर बनाउने राजनीति गरे। यहाँले हामीलाई मुद्दा र जातिप्रति भावनात्मक बनायो, तर त्यो भावनात्मकताले कहिले निकास पाउन सकेन। त्यो निकासको निम्ति गोर्खा जातिले यहाँको सिद्धान्त पर्खिरहेको थियो। तपाईँ मार्फत अहिले एक जुगमा एक दिन एक चोट आएको छ। यहाँको साथमा अब उलट पुलट उथुल पुथुल हेरफेर ल्याउने प्रतिबद्धता र सङ्कल्प गर्दै यहाँलाई सङ्कल्प सम्मानले महिमित गर्दछौँ। गोर्खा राजनीतिको इतिहासलाई हेर्दा हरेक सङ्घर्षको विफलताको पार्श्वमा सबैभन्दा ठुलो अडचन नै भूमि देखा परेको छ। जुन भुइँमा टेकेर हामी न्याय र मुक्तिको सङ्घर्ष गरिरहेका छौँ, त्यो भुइँ कुन चुक्तिले, कुन सन्धिले, कुन ऐतिहासिकता बोकेर उभिएको छ, त्यसबारे अहिलेसम्म कुनै नेतृत्वको चासो गएन। सरकारहरूले हामी उभिएको भुइँको संवेदनशीलतालाई हेरेर नै न्यायका सबै निर्णयहरू गर्न सक्ने सम्भावना बीच यहाँले जुन संवैधानिक न्यायको मुद्दा सिरोपर गर्नुभएको छ, त्यसलाई हामी अनुपालन गर्नेछौँ। हामी माथि सरकारहरूले बनाउने हरेक दृष्टिकोण र चेतनाको पछिल्तिर हामीले टेकेको भुइँको इतिहास खास कारक बनेको छ। यसैले सबैभन्दा पहिले भूमिलाई राष्ट्रहितलाई सिरोपर गरेर यहाँको रैथाने वा गोर्खाको पहिचान सुनिश्चित गर्ने मुद्दालाई प्राथमिकतामा राखेर यहाँले आफ्नो राजनीति गर्ने फरक बाटो छुट्याउनु भएको छ। गोर्खा जनमुक्ति मोर्चाको नयाँ सोच र नयाँ विचारको नारालाई समय सान्दर्भिक राजनीतिको आचार संहिता प्रदान गर्नुहुँदै जुन संवैधानिक न्यायको निम्ति लड्ने विचारधारा निर्माण गर्नुभएको छ, यसलाई पार्टीको सङ्कल्प बनाउन गोर्खा जनमुक्ति नारी मोर्चा केन्द्रीय समितिले यहाँलाई यो सम्मान प्रदान गर्दछौँ। तपाईले अघि सार्नु भएको मुद्दाको बाटो हिँडेर भूमि र जाति मुक्तिको यो लडाईँमा प्रतिबद्ध बन्ने हामी सङ्कल्प गर्दछौँ। यहाँको पथ प्रदर्शनमा गोर्खा जातिले संवैधानिक न्याय प्राप्त गरून्, यहाँलाई उत्तर कामना व्यक्त गर्दछौँ। धन्यवाद। छिरिङ दाहाल, अध्यक्ष गोर्खा जनमुक्ति नारी मोर्चा केन्द्रीय समिति। र अब हामी हाम्रो भेट स्वरूप यो सङ्कल्प सम्मान हाम्रा अति प्रिय अति आदरणीय दाजु अध्यक्ष श्री विनय तामाङज्यूलाई सुम्पिन गइरहेका छौँ। हामी आगो निभाउँदैछौँ।
मेरा आँगन पुरने चलन यहाँ बनिसके थियो। तपाईहरूले अब दाजुलाई क्रमशः खदा अर्पण गर्न सक्नुहुन्छ र जसले पनि खदा लगाउन चाहन्छ तपाईँहरू मञ्चतर्फ आइदिने विनम्र निवेदन गर्दछु। करिबन 1.5 महिना अगाडि सुकुनाको खेल मैदानमा आयोजित एक जनभेलामा जुन कुरो उठान गरिएको थियो त्यो उठान गरिएको विषयवस्तुहरू आफ्नो यात्रा सठिक दिशामा गइरहेको भान आजको यस सङ्कल्प सम्मान समारोहले हामीलाई प्रतीत भएको छ। अन्य जातमा सायद यो परम्परा छैन होला, तर गोर्खा जातिमा हामी एउटा मार्शल रेस भनिन्छ, लडाकु जाति भनिन्छ। अनि हाम्रोमा एउटा परम्परा छ, कुनै घरको माइती लडाइँमा जाँदाखेरि शत्रुलाई पराजित गर्नको निम्ति लडाइँमा जाँदाखेरि चेलीहरूले यसरी नै फुलमाला लगाएर दुध खुवाएर एउटा शत्रुकोलाई विनाश गरी युद्धमा जित हासिल गरेर साथसाथै आयु पनि माग्दै उहाँहरूले बिदा दिन्छ। र आज 31 जनवरीको दिन जुन युद्धमा म जाँदैछु, तपाईहरु चेलीहरूले त्यसरी नै मलाई बिदा दिनुभएको छ र तपाईको बिदा सधैँ सधैँको लागि बिदा होइन, यो तपाईहरुको जित अवश्य हासिल गर्नु। अहिले वर्तमान समय चुनावको होडबाजीमा सबै लागिरहेका छन्। कसैलाई ऊँट देखाउन या कसैलाई निज देखाउन या कसैले आफ्नो प्रभुत्व छ भन्ने कुरालाई जनता समक्ष राख्नको निम्ति बिहान सूर्य उदयदेखि सूर्य अस्तासम्म आफ्नो तरिकाले आफ्नो क्रियाकलाप गरिरहेको छ। तर आजको यस दिदीबहिनीको चेलीहरूलाई म भन्न चाहन्छु, म यो चुनावको भाग दौड्न भनेको छुइनँ। 2021 को चुनाव मेरो लागि चुनाव नै छैन भने पनि हुन्छ मेरो लागि। मैले 16 तारिकको दिन, जनवरी 16 तारिकको दिन कालिम्पोङबाट एउटा घोषणा गरेको थिएँ कि अब जुन मुद्दा जुन विषय हामीले उठान गरेर लगिरहेका छौँ त्यो विषयलाई लक्ष्यसम्म पुर्याउनको निम्ति एउटा सिपाहीको हैसियतले म अब उसो कुनै पनि सानो होस् या ठुलो होस् चुनावमा म आफूलाई भागीदारी बनाउँदिनँ या म चुनावको राजनीतिदेखि टाढा रहन चाहन्छु भनेर तपाईलाई घोषणा गरिसकेको थिएँ। र आज पनि यो घोषणालाई पूर्ण रूपले म आफ्नो आन्तरिक हृदयबाट समर्थन दिएर तपाईलाई भन्न चाहन्छु कि जबसम्म भारतमा सम्पूर्ण गोर्खा जाति यो पहाडले तराई र डुवर्सले संवैधानिक न्याय पाउँदैन, जबसम्म मेरो लडाईँ तपाईहरुसँग मिलेर अगाडि लाँदिन अनि हासिल गर्दिन, तबसम्म इलेक्सन कमिसन अफ इन्डियाको कुनै पनि चुनावमा या यहाँको लोकल सेल्फ गभर्नमेन्टको कुनै पनि चुनावमा म भाग लिन चाहन्न, किनभने यो बाधाको रूपमा मलाई आएको हुन्छ। यसले गर्दाखेरि आज पनि म यो कुरा पुनः दोहोऱ्याउन चाहन्छु। विषय गम्भीर छ, विषय संवेदनशील पनि छ अनि विषय अति गह्रो पनि छ। तर 13 डिसेम्बरमा जुन कुरा उठायौँ हामीले, सायद यस क्षेत्रलाई
हामी स्थानीय जनमानसमा त्यति असर परेको छैन होला। अघि पूर्व वक्ता रोहित सरले भन्नुहुँदै थियो दिल्ली र काठमाडौँ अनि थिम्पूमा उक्त दिनदेखि यता धेरै उथुलपुथुल राजनैतिक उथुलपुथुल भइसकेको छ, जसको प्रमाण तपाईँले धेरैवटा राष्ट्रिय स्तरका समाचार पत्रिकाहरू अनि राष्ट्रिय स्तरका इलेक्ट्रोनिक मिडियामा देख्नु हुँदैछ। तपाईँलाई म भन्न चाहन्छु यो आज तपाईँहरू आउनु भएको छ र तपाईँले यो कुरा केही न केही सुनेर जानुपर्छ अनि तपाईँले आफ्नो छर छिमेकी र वरपर पनि तपाईँले बताउन सक्नुपर्छ। हामीले अहिलेसम्म धेरै युद्धहरू लड्यौँ जातिको चिनारीको लागि। भारतमा ससम्मान हामीले खाँटी भारतीय नागरिक हौँ भन्नको निम्ति धेरै हाम्रो सन्तानहरूलाई शहीद बनायौँ, धेरै दुःख कष्ट हामीले सहेर आयौँ। तर आज पर्यन्त ती सन्तानहरूले देखेको सपना पुरा हुन सकेको छैन। कहीँ कतै नेतृत्वहरूको पो गल्ती थियो कि या हामी सही बाटोमा पो थिएनौँ कि या सही कुरो हामीलाई सम्झाएन कि आदि प्रश्नहरू तपाईँहरू महाराजमा पनि छ, मलाई पनि छ। 1986 को 28 महिनाको जनआन्दोलनमा म नेतृत्व त थिइनँ, एउटा गाउँको सिपाहीको हैसियतले त्यस आन्दोलनलाई आफ्नो सहयोग पुर्याएको थिएँ। तर 2007 को आन्दोलनमा म नेतृत्व नभए पनि ती नेतृत्व दिनेलाई सहयोग गर्ने अग्रिम पन्थीका नेतृत्वहरूमा म एक पनि थिएँ। र आज नारी मोर्चाले राखेको यस सभामा सम्पूर्ण पहाडवासी, सम्पूर्ण तराईवासी, सम्पूर्ण डुवर्सवासी लगायत सम्पूर्ण गोर्खा सन्तानबाट म माफी चाहन चाहन्छु कि मैले त्यस समय सठिक निर्देशन या मैले केही ज्ञान जनतामाथि राख्न सकिनँ, जसको कारण सायद त्यसको भुलको प्रयासित मैले गरेको छु अनि आज त्यसलाई म आफ्नो छातीमा लिन चाहन्छु अनि स्वीकार गर्न चाहन्छु त्यो मेरो भुल थियो। राजनीतिक दल या पार्टी एक राजनीतिक संस्था हो। अहिलेसम्मको पहाडको राजनीतिक इतिहासकोलाई हेऱ्यौँ भने अनि वर्तमानलाई पनि हेऱ्यौँ भने राजनीतिक संस्थाहरूलाई विचारहरूले पछ्याइरहेको छ, अनुसरण गरिरहेको छ। तर अब सही मार्गमा राजनीतिक संस्थालाई ल्याउनु हो भने विचारहरूको अनुसरण राजनीतिक संस्थाहरूले गर्नुपर्छ। हामी उल्टा रहेछौँ। पोलिटिकल पार्टी अगाडि छ अनि विचारधारा पछाडि छ। विचारधाराले पोलिटिकल पार्टीलाई पछ्याइरहेको छ। तर अब उसो हामीले विचारधारालाई चाहिँ राजनैतिक संस्था पार्टीहरूले पछ्याउनुपर्छ, मेरो भनाइ हो। म त अहिले एउटा शब्द म प्रयोग गर्न लागिरहेको छु कि भारतमा बस्ने गोर्खाहरू पोलिटिकल सफोकेसन भएको छ। हामी निस्सासिरहेको छौँ, राजनैतिक तौरमा निस्सासिरहेको छौँ। कहिलेसम्म निदान गर्ने यस विषयमा मैले गरेको भुल आज मैले स्वीकार गरेँ। तर अन्य राजनैतिक दलका नेतृत्वले जसले यो कुरोमा अगाडि बढ्छ उहाँहरूले पनि जनताको अगाडि माफी माग्नुपर्छ, किनभने हामीले गलत बाटोमा दोहोऱ्याइदिएछौँ जनतालाई। जनताको दोष छैन, जसले नेतृत्व दिन्छ उसको दोष हुन्छ। र आज तपाईँहरूलाई म भन्न चाहन्छु जुन मुद्दा गोर्खा जनमुक्ति मोर्चाले उठाएर गएको छ 13 डिसेम्बर 2020 देखि अब उसो यस मुद्दालाई पार गर्नको निम्ति हामी कसैलाई पनि शहीद बनाउँदैनौँ, कसैलाई पनि विधवा बनाउँदैनौँ, कसैलाई पनि चुरा बनाउँदैनौँ। यहाँनिर कुनै बन्द पनि हामी डाक्दैनौँ। यहाँनिर विध्वंसकारी
राजनीतिक क्रियाकलाप पनि हामी गर्दैनौँ। आज नै म यो भन्न चाहन्छु, यो बौद्धिक आन्दोलन हो। यो बौद्धिक जमातले अगाडि लानुपर्छ, जो आज 13 डिसेम्बरदेखि उसो अनि त्योभन्दा अगाडि पनि हामीसँग जुटेर आएको छ। आज उहाँहरू मञ्चमा छैनन्। समयमा तपाईँहरूले देख्नुहुन्छ ती व्यक्तित्वहरू जसले यो बौद्धिक आन्दोलन अगावै विचारधारालाई अगाडि लगेर गइरहेको छ। धेरैले यी प्रश्नहरू तेर्साएका छन् कि फेरि पनि स्ट्राइक हुने रहेछ, फेरि पनि मान्छे मारिने रहेछ, फेरि पनि जेल नेल हुने रहेछ, फेरि पनि केस लाग्ने रहेछ। हामी केस लाउँदैनौँ, जेल जानु पर्दैन, कोही टुरा पनि हुनु पर्दैन, कोही शहीद पनि हुनु पर्दैन, सामान्य जीवनै यहाँ रहन्छ। तर यो आन्दोलनले अर्को रूप लिन सक्छ। र आज तपाईँलाई भन्न चाहन्छु, मैले भनिहालेँ यो विषयवस्तु एकदमै गम्भीर छ अनि संवेदनशील पनि छ। यो अन्तर्राष्ट्रिय विषयहरू भएकोले गर्दाखेरि यो दुई देश माझको मामिला पनि हो अनि हामी एउटा जग्गामा बसेर यसलाई कराउँदैछौँ, चिच्याउँदैछौँ। र अघि रोहित सरले पनि भन्नुहुँदै थियो, हामी त बाछा भएको छौँ, मिचाइ भइरहेको छ हामी माथि। हो, भारत र भुटानको सन्धिले भारतलाई फाइदा होला, देशलाई फाइदा होला, भुटानलाई पनि फाइदा होला देशलाई। भारत र नेपालको सन्धिले भारतलाई फाइदा होला, नेपाललाई पनि फाइदा होला, देशलाई फाइदा होला। तर हामी गोर्खा जाति जो यहाँ बसेका छौँ यसलाई हामीले असर परिरहेको छ। अनि यो असर पनि यस्तो खालको असर परिरहेको छ कि अहिले पनि अघि पनि भन्नुहुँदै थियो, हामीलाई बारम्बार एउटा तिरस्कृत नजरले हेर्छ यो भारतमा। यो बारम्बार हामीलाई विदेशीको लान्छना लागिरहेको छ। र त्यसले गर्दाखेरि यी कुराहरू, यी धाराहरू, दुई सन्धिका धाराहरूलाई चाहिँ अब संशोधन गरिएको हुनुपर्छ भन्ने हो। हामीले घर बनाउँछौँ, अघि सरले राम्रो कुरा गर्नुहुँदै थियो, त्यसैको म उदाहरण म दिन चाहन्छु। हामी घर बनाउँछौँ, रङ पचेरा पनि गर्छौँ, तर 2-3 वर्षमा हामी रङ पचेरा फेरि पोत्छौँ। तर यो सन्धि भएको 72 साल भइसक्यो, 71 साल भइसक्यो, न त यसलाई चुना लाउँछ, न त यसलाई रिपेयरै गरेको छ। हामीले भन्न चाहेको अब चुना लगाऊ, रिपेयर गर भन्न चाहेको हामीले। आज तपाईँहरूलाई यो एकदमै भास्ट सब्जेक्ट भएकोले गर्दाखेरि केही कुरोहरू म तपाईँहरूलाई दर्शाउन चाहन्छु। केही दिन अगाडि आजाद हिन्द फौजका अग्रज नेतृत्व उहाँको जन्म जयन्ती हामीले नेताजी सुभाष चन्द्र बोसको मनायौँ। अनि आज पनि भारत सरकारलाई अनि इतिहासलाई यो थाहा छ कि आजाद हिन्द फौजमा 90% सेना गोर्खाहरू थिए। महात्मा गान्धीको अहिंसात्मक आन्दोलनमा पनि सहभागी हाम्रो गोर्खा सन्तानले दिएको थियो। तर विडम्बना यहाँ छ, भारत त्यो आन्दोलनमा भएको केही वर्ष स्वतन्त्र भए पश्चात प्रथम गृहमन्त्री जो स्वर्गीय पण्डित जवाहरलाल नेहरूको क्याबिनेटमा थिए, सरदार वल्लभ भाई पटेल, हामीले दिएको योगदान त्यहीँनिर नै बिर्सिदिएको छ। र आज त्यही विचारधारा भारतको राजनैतिक मानसिकतामा असर परिरहेको छ, जसको कारण हामी यहाँनिर उपस्थित भएर बसिरहेका छौँ। त्यसता भारत स्वतन्त्र भएको पहिलो गृहमन्त्री सरदार वल्लभ भाई पटेलले नर्दर्न हिमालयन जोनमा बस्ने गोर्खाहरूलाई शङ्काको दृष्टिले हेरेको छ अनि भनिएको पनि छ। अनि उहाँले त्यो पत्र त्यसताका प्रथम प्रधानमन्त्री स्वर्गीय पण्डित जवाहरलाल नेहरूलाई
उहाँको पत्रमा लेखिएको छ, जो आज पनि त्यो ऐतिहासिक दस्तावेज भएर बसेको छ। आज त्यो हामी उठाउन चाहन्छौँ। उहाँले के भनेको छ भन्दाखेरि यो सब हिमालयन रेन्जमा बस्ने, नर्दर्न इन्डियामा बस्ने स्पेसियली गोर्खाहरू माथि भारतप्रति उहाँको यी जातहरूको सम्मान छ कि छैन, एउटा देशप्रति उहाँको सम्मान छ कि छैन, त्यसमा प्रश्न गरिएको छ। त्यहाँ सोझै लेखिएको छ कि कुनै समय यदि छिमेकी राष्ट्र चाइनाले भारतमाथि आक्रमण गर्यो भने यी जातहरूले भारत देशलाई होइन चाइना देश राष्ट्रलाई सघाउँछ भनेर लेखिएको छ। आज त्यो राजनैतिक मानसिकता, वल्लभ भाइ पटेलले बोलेको मानसिकता आजको वर्तमान राजनैतिक मानसिकताले पनि त्यही दोहोऱ्याएर लगिरहेको छ। त्यसको शिकार हामी भइरहेको छौँ। अनि कति समयसम्म हामी यो हेला होचोमा बस्ने, कतिसम्म यो हेको दृष्टिकोणले हामी बाँचिरहनु पर्ने? सन्धिसित आएको हो हामी। सन्धिसित आएको भनेको मतलब हामी जमिनसितै आएको हौँ। हामी माइग्रेसन होइन, माइग्रेन्ट होइन। सन्धि छ त्यहाँ। सन्धिमा लेखिएको छ भूभागसँग आएको हो, कसैको दयामायामा आएको होइन। यो जमिन, यो भूभाग हाम्रो हो। सन्धिले गर्दा आज भारतमा छौँ हामी अनि भारतको सम्मान पनि गर्छौँ। आज पनि सेनामा, भारतीय सेनामा गोर्खा पल्टनहरू छ, अर्धसैनिक बलहरूमा पनि हाम्रो सन्तानहरू छ। आज जहाँ पनि युद्ध हुन्छ, चाहे गृह युद्ध होस् या बाहिरी देशबाट युद्ध हुन्छ, हाम्रै शहीदहरू ज्यादा आउँछन्। यहाँ एउटा लासको बक्कसमा टुटुनेर आउँछ। केवल भारतको तिरङ्गा झन्डाले उसको लासलाई ल्याएर आएको हुन्छ, तर त्यो दिन मात्र सम्मान दिन्छ। त्यो बितेर गइसकेपछि भुलिन्छ उहाँले दिएको योगदान। र आज म तपाईँहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, जुन कुरो आज हामीले उठान गरिरहेका छौँ, यो उठान गरेको विषयवस्तुलाई यदि सही जग्गामा हामीले पुर्याउनु हो भने हामीले चुनावको राजनीतिबाट अलग रहनुपर्छ। शासन प्रणाली चलाउने राजनीति चुनावद्वारा गरिन्छ, तर हामीले जुन अहिले दुई भाग बाँकी छौँ आफ्नो पार्टीलाई कि जनताको यहाँको समस्यालाई समाधान गर्नको निम्ति हाम्रो एक समूह चुनावमा जान्छ, तर अर्को समूह भने हामी योपट्टि लाग्छौँ। आज तपाईँहरूले हेर्नुहोस्, शासन प्रणाली चलाउने राजनीति र सैद्धान्तिक राजनीतिमा अन्तर आउनुपर्छ। आज जुन गोरेटोमा हामी जाँदैछौँ त्यो चाहिँ हो सैद्धान्तिक राजनीति। यहाँनिर सिद्धान्तको राजनीति त रहेछ भन्ने हामीले आभास, नयाँ सोच र नयाँ विचारले राखिदिएका छौँ। विकास एकपट्टि हो। आज चौकीमा बस्यो भन्नेमा मात्रै राजनीति गर्नु अनि चौकीदेखि बाहिर जाँदाखेरि चाहिँ राजनीति नगर्नु होइन, सिद्धान्तको राजनीति पनि छ। आज नयाँ सोच र नयाँ विचारले पहाडमा अर्को आयाम, गोर्खा समाजमा अर्को आयाम, तराईमा अर्को आयाम, डुवर्समा अर्को आयाम थपिदिएको छ, ल्याइदिएको छ, उजागर गर्दैछ। त्यही हो सैद्धान्तिक राजनीति। र आज तपाईँहरूलाई म भन्न चाहन्छु, हेर्नुहोस्, 1949 सालको सन्धि, 1950 सालको सन्धि, नर्थ इस्ट काउन्सिलमा गाप्ने कुरो आदि कुरोहरू त छँदैछ। हामी अध्ययनै गरिरहेका छौँ। अहिले हामीले पार्टीभित्रबाट 9 सदस्यीय स्टियरिङ कमिटी बनाएको छौँ। अनि ती पार्टीभित्र पनि कतिजना बाहिरका पनि छन् जसले यसलाई बल दिइरहेको छ। ती 9 जना बाहेक अन्य यसका एक्सपर्टहरू पनि दिल्लीमा छन् अनि बम्बईतिर पनि छन्। उहाँहरूले सहयोग पुर्याइरहेको छ।
मैले भनिहालेँ यो बौद्धिक आन्दोलन हो। त्यसले गर्दाखेरि आज बौद्धिक जमातको आवश्यकता छ। हामीले यी कुराहरूलाई लिएर अगाडि बढिरहेका छौँ। अनि म एउटा कुरा भन्न चाहन्छु कि 13 तारिक डिसेम्बरमा जति बेला हामीले यो आवाज उठायौँ त्यति बेला तपाईँले सम्झिनुहोस् त्यो मगनी गरिएको थियो दिन, त्यो दिन मगनी गरिएको हो। आज सङ्कल्प सम्मानले मलाई घर भित्राइदिएको छ। भोलि 1 तारिक भारतीय गोर्खाहरूको लागि अनि पहाडको लागि, तराई डुवर्सको लागि भोलि 1 फरवरी 2 बजे महत्त्वपूर्ण दिन हो। भोलि म यो कुरामाथि आफैले आफूलाई सिन्दुर लाउन जाँदैछु। भन्नको मतलब भोलि 2 बजे मैले पहाडको सम्पूर्ण पत्रकारहरूलाई डाकेर पत्रकार सम्मेलन बोलाएको छु दार्जिलिङमा। भोलिको पत्रकार सम्मेलन भारतीय गोर्खाहरूको राजनीतिक परिपाटीको निम्ति नयाँ आशाको किरण पनि हो। अहिलेसम्म तपाईँहरूले 1949 सालको कुरा सुनेर आउनुभयो। 1 महिनाभित्रमा 1950 सालको पनि सुन्नुभयो। नर्थ इस्ट काउन्सिलमा अन्तर्भुक्त हुने कुरा पनि सुन्नुभयो। आज गोर्खाल्यान्डको मानचित्र यदि भारतवर्षभित्र भोलि अलग राज्य गोर्खाल्यान्ड हुन्छ भने यो दार्जिलिङ पहाड, तराई र डुवर्सलाई लिएर हुन्छ भन्ने पनि सबैको मन मस्तिष्कमा छ। चाहे त्यो गोर्खा आसाममै किन नबसेको होस् या अन्य बम्बईमा किन नहोस् या दिल्लीतिर किन नहोस्, हरियाणातिर नहोस्, हिमाचल प्रदेश उत्तराखण्डतिर नहोस्, सबैले चाहन्छ कि अलग राज्य गोर्खाल्यान्ड हाम्रो किपट, गोर्खाको किपट दार्जिलिङ पहाड, तराई र डुवर्समै होस् भन्ने चाहन्छ। त्यसले भोलि यहाँनिर राज्य बनिँदाखेरि गोर्खाहरू सर्वभारतीय स्तरमा गोर्खाहरू खुसी त हुन्छन् कि हाम्रो राज्य त्यहाँ बनियो भनेर, तर त्यो भित्र बस्नेहरूले मात्रै त्यसको सहुलियतको उपभोग गर्न सक्छ। तर बाहिर बस्ने गोर्खाहरूलाई चाहिँ त्यसले एउटा आत्मसन्तुष्टि मात्रै हुन्छ, सहुलियत भन्ने पाएको हुँदैन। त्यसै कारणले गर्दा भोलि मैले पत्रकार सम्मेलनबाट आफ्नो पार्टीको अडान भारतीय गोर्खाको निम्ति गरिदिँदैछु। यो सायद भारतको इतिहासमा सर्वप्रथम घोषणा हुनेछ र भोलि तपाईँले यसको निम्ति प्रतीक्षा पनि सार्नुहोस्। भोलि 1 तारिक मैले भनिहालेँ गोर्खाको निम्ति म सिन्दुर लगाइदिएको हुन्छु। अनि जबसम्म त्यो सिन्दुर रहन्छ म पुस्नु चाहिँ दिँदिनँ त्यो सिन्दुर, चाहे जेसुकै होस्। त्यसले गर्दाखेरि आज तपाईँले घरभित्रै दिनुभएको छ। यो सङ्कल्प सभाले मगनी 13 तारिक डिसेम्बरमै गरिदिएको हो। घरभित्रेको थिएन, आज भित्रियो। भोलि सिन्दुर पोते हो। त्यसले गर्दाखेरि भोलि सिन्दुर पोते हुन्छ 2 बजे। र तपाईँलाई मैले भनिदिएको हो। त्यसले गर्दाखेरि तपाईँले बुझ्नुहोस्। हेर्नुहोस्, आज हामीलाई भारतमा सही सम्मान बस्नको निम्ति यहाँ हामीलाई संवैधानिक न्याय चाहिएको छ। यदि यस विषयमा तपाईँले अझ विस्तृत ज्ञान संज्ञान लिनु चाहनुहुन्छ भने आगामी 3 तारिक फरवरीको दिन कालिम्पोङको गर्ल्स स्कुलको सेन्टेनरी हलमा हामीले यसै विषयहरूलाई लिएर विचार गोष्ठी राखेका छौँ। तपाईँहरू त्यहाँ आउन सक्नुहुन्छ। अनि क्रमबद्ध रूपमा त्यस पश्चात हामी खरसाङमा पनि राखिदिन्छौँ विचार गोष्ठी। अनि अन्तमा गएर दार्जिलिङमा पनि हामी राखिदिएका हुन्छौँ। त्यो विचार गोष्ठी केवल एक राजनैतिक दलको लागि होइन। त्यो विचार गोष्ठीमा तपाईँहरू सबै अन्य राजनीतिक दल, गैर राजनीतिक दल या साधारण जनसाधारण पनि आउन सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ यो कुरा। आज हामी अल्पसङ्ख्यक छौँ भारतमा, तर भारत देश चलाउनको निम्ति हिस्सा पनि चाहिएको छ हामीलाई।
अनि त्यो हिस्सा जबसम्म पाउँदैनौँ त्यो लडाइँ हामी लडिरहेको हुन्छौँ। यो चुनाव त आउँदै जान्छ। हामी अल्पसङ्ख्यक छौँ, संविधानले दिएको हो अनि संविधान मात्रै माग्दैछौँ हामीले। हेर्नुहोस्, कन्स्टिट्युसनल जस्टिस यो संविधानले जन्माएको दुईटा शब्द हो। पिपिएस राजनीतिक दलले जन्माएको हो, संविधानले होइन। हामीलाई पिपिएससँग मतलब छैन, संविधानसँग मतलब छ। पिपिएस राजनीतिक दलहरूले जन्माएको एब्रिभिएसन हो। या फुल फर्ममा हुने पर्मानेन्ट पोलिटिकल सोल्युसन, यो तीनवटा शब्द राजनीतिक दलले जन्माएको, संविधानले होइन। अनि हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टी संविधानले जन्माएको कन्स्टिट्युसनल जस्टिस त्यतापट्टि जाँदैछ। हाम्रो लडाइँ पिपिएससँग छैन, हाम्रो लडाइँ कन्स्टिट्युसनल जस्टिस र इन्जस्टिस माझमा छ। र यो लडाइँ हामीले जितेर जानुपर्छ। हेर्नुहोस् त, तपाईँहरूले जुन प्रकारले नारी शक्तिले दिदीबहिनीहरूले आज मलाई अगाडि जानुहोस् हामी छौँ भन्ने कुरो तपाईँले राख्नुभयो, तपाईँले आशीर्वाद दिनुभयो, प्रार्थना चाहनुभयो। अनि मलाई यो युद्धको लागि तपाईँले अगाडि जाने, तपाईँहरूले जुन प्रकारले माया मोह सँगसँगै आशीर्वाद दिनु, अवश्य नै हामी यसमा यो लक्ष्यलाई हासिल गरेर आएको हुन्छौँ। चुनाव आउँछ जान्छ, तर यो लडाइँ एकैपल्ट मात्रै आउँछ। त्यसले गर्दा यो लडाइँ जित्नुपर्छ हामीले। हेर्नुहोस्, आज चुनाव सम्बन्धी म केही पनि वक्तव्य राख्न चाहदिनँ, कारण यो चुनाव सम्बन्धी राखिएको सभा पनि होइन, एउटा संवेदनशील विषयमा राखिएको सभा भएकोले गर्दाखेरि तपाईँलाई यही म भन्न चाहन्छु। आज मालिक थिम्पू हो, माग्दैछौँ हामी दिल्लीलाई। भन्नुको मतलब रोहित सर आफै त किरायमा बस्छ, अनि म चाहिँ रोहित सरको घरमा गएर तपाईँको आधा पाटा घर चाहिँ मलाई मन पऱ्यो बेच्नुहोस् भन्दाखेरि किरायवालाले कसरी बेच्छ? आज भारत सरकार चाहिँ किरायवाला हो। त्यसले गर्दाखेरि यी भुलहरू चाहिँ सच्याउनुपर्छ। मैले एकदमै सरल भाषामा तपाईँलाई बताइदिएको। पहिला जबसम्म 1949 सालको सन्धिको धाराहरूलाई संशोधन गरिँदैन तबसम्म यो मानचित्र पनि इन्कम्प्लिट छ। आज पनि 2011 सालदेखि जति बेला स्वर्गीय प्रणब मुखर्जी 2 दिवसीय भुटानको यात्रामा थिए, 2011 देखि मात्र वर्षेनी जुन सालाना लिजको अमाउन्ट दिनु पर्थ्यो भारतले भुटानलाई, त्यो बन्द गरिएको थियो। आजभन्दा 9 वर्ष अगाडि मात्रै बन्द भएको हो, तर ट्रिटी सन्धि आज पर्यन्त लागू छ। आज सम्पूर्ण भारतवर्षलाई 1950 सालको सन्धिले गोर्खाहरूलाई छोइरहेको छ भने कालिम्पोङ र डुवर्सलाई त झन् 49ले पनि छुक्छ, 50ले पनि छुको छ। हामीलाई 49ले छुको छैन, तर कालिम्पोङ र डुवर्सलाई त 49ले दुईटा सन्धिले छुइरहेको छ। अरू जग्गामा बस्ने गोर्खाहरूलाई त 1950 सालले मात्रै भेटिरहेको छ, तर कालिम्पोङ र डुवर्सको क्षेत्र आज पर्यन्त मालिक भुटान भएकोले गर्दाखेरि दुईटा सन्धिले भेटिरहेको छ। जबसम्म यो दुईटा सन्धिको धाराहरूलाई संशोधन गरिँदैन तबसम्म हामीले संवैधानिक न्याय पाउँदैनौँ। र आज तपाईँलाई म यो भन्न चाहन्छु, हेर्नुहोस्, हामी अब अघि गुरुआमाले भन्नुहुँदै थियो हामी बुद्धु भएर काम हुँदैन, अब बुद्धि पनि चलाउनु पर्छ। हेर्नुहोस्, र आज तपाईँलाई म भन्न चाहन्छु, हेर्नुहोस्, यो सन्धि नै ग्रेट वाल अफ चाइना जतिको हाम्रो लागि एउटा पर्खाल हो। यो पर्खाललाई तोड्नु आवश्यक छ। कुनै एक समय यो आवाज यो पहाडमा उठेको थियो, अनि उहाँको नाम नलिकन म सक्दिनँ पनि। उहाँले एक समय उठाएको यो कुरो, त्योभन्दा अगाडि उठाइएन, उहाँले उठाउनु भयो, फेरि चौतारामा गएर राखियो यो कुरो, त्यहाँदेखि अहिलेसम्म उठाएको पनि छैन। स्वर्गीय सुभाष घिसिङज्यूले यो कुरा उठाएको हो।
उठाएको पनि थियो। त्यो धारा 7 चलाउँदाखेरि नै एउटा विभत्स घटना कालिम्पोङमा भयो 27 जुलाईको दिन, जसलाई आज हामी शहीद दिवसको नामले हामी लिन्छौँ 27 जुलाईलाई। त्यो धारा 7 चलाउँदाखेरि भएको हो। अनि उहाँले यो कुरो उठाउँदाखेरि उहाँलाई राष्ट्रद्रोहको एउटा एन्टी नेसनलको केस पनि लागेको थियो। अनि त्यसले गर्दाखेरि त्यहाँदेखि कसैले आँट गरिएन, उठाउँ त भारत विरोधी भइहाल्ने, राष्ट्रद्रोही भइहाल्ने। अनि राष्ट्रद्रोही भएपछि नाना किसिमको केसहरू माथि आउँछ। अनि यो कुराले पनि धेरैजना राजनैतिक नेतृत्वहरू यो विषयवस्तुदेखि अलिक टाढा नै रहे। मलाई यदि राष्ट्रद्रोह र एन्टी नेसनल भन्छ भने मलाई पहिला जस्टिफिकेसन दिएको हुनुपर्छ, त्यो एन्टी नेसनल हो भनेर जस्टिफाई गर्नुपर्छ मलाई, म एन्टी। तर म होइन, भारतको सच्चा नागरिक हो भनेर उहाँले माग्छ भने म पनि कागजपत्र टेबलमा ठडाइदिन्छु, राखिदिन्छु। यो चाहिँ मेरो हो। तर यहाँसम्म नै हो कि यो मुद्दालाई अगाडि जाँदाखेरि यदि भारत सरकारले यस्तै किसिमको कलङ्क र एउटा षड्यन्त्र रचेर मलाई कुनै पनि केस लाउँछ भने त्यो म स्वीकार गर्छु। म नचाउँदिनँ पनि, हाँस्दै हाँस्दै गोर्खाल्यान्ड ल्याउँछु भनेर पनि भन्दिनँ। 1 तारिक गोर्खाल्यान्ड ल्यायो भने गोली ठोक्छु पनि भन्दिनँ। गोर्खाल्यान्ड आएन मेरो डेड बडी आउँछ भनेर यो पनि भन्दिनँ। यथार्थमा सच्चा सोचमा हो भने हामीले बौद्धिक आन्दोलन गरेर कागजपत्र र दस्तावेजको मुताबिक भारत सरकारसँग लडाइँ लड्नुपर्छ। हेर्नुहोस्, लडाइँ बन्दुकको लडाइँ होइन, कागजपत्रको लडाइँ हो। यो कागजपत्रको लडाइँबाट तपाईँलाई संवैधानिक न्याय दिलाउनुपर्छ। आज नै भन्दैछु, म कुनै पनि समयमा अन्तर्राष्ट्रिय मञ्चमा इन्टरनेसनल फोरममा यो विषय उठ्यो भने भारतलाई आघात पनि हुनसक्छ। यो आज नै म भारत सरकारलाई चेतावनी पनि दिन चाहन्छु। हामी स्वच्छ भारतीय नागरिक हौँ। भारतको देशभक्तहरूमा जुन लाइन लगायो भने सायद गोर्खाहरू नै अगाडि हुन्छ होला छाती थापिदिने। आज पनि थापिरहेको छौँ। तर हामीले के मागेको छौँ भन्दाखेरि हामी तिम्रो छोराछोरी हो, तिम्रो छोराछोरीलाई सही पालन पोषण गरिदेऊ, नाङ्गो नराखिदेऊ। हामीलाई पनि जाडो लाग्छ, हामीलाई पनि लाज लाग्छ, हामीलाई कपडा देऊ भनेको मात्र हो। भोलि 2 बजी केवल पहाड तराई र डुवर्सको लागि मात्र होइन, सम्पूर्ण गोर्खाहरूको लागि म बोलिदिएको हुन्छु। अनि भोलिदेखि बोलेको मुद्दा नै अहिलेसम्म जुन बोलेर आएको छौँ र भोलिदेखि जुन मुद्दा छ, भोलि सिन्दुर लगाइसकेपछि चाहिँ कसैको म श्रीमती भइसकेपछि चाहिँ भोलिदेखि चाहिँ म श्रीमतीको आफ्नो धर्म र दायित्व म निभाइदिएको हुन्छु। यो चाहिँ तपाईँलाई अहिले नै भनिहाल्यो। त्यसले गर्दाखेरि तपाईँ सबैलाई आउँदो दिनहरूमा शुभेच्छा, शुभकामना। तपाईँहरूको नारी शक्ति जुन आज तपाईँले मञ्चमा जो जति पनि हुनुहुन्छ र तपाईँहरू जति पनि विराजमान हुनुहुन्छ, साँच्चै नै पहाडले नयाँ सोच र नयाँ विचारले धेरै विचारहरूको समूह बटुलेछ। आज नारी शक्तिबाट मैले थाहा पाएँ।